चाहिँ समर्थन गरेर होइन भने तर 15 दिनभित्र मार्छन् भने राखी धनुवटाले के अरे किमुरको पार्टी कमजोर छ, पार्टी चलाउनु सक्दैन, 10 करोड रुपियाँ पार्टी सञ्चालन गर्नु दिन्छ, संहिताको विरोध गर्नु छाड्यो भने राखी धनुवटा ती कुरा कुनै मतलबै राखेन, ठुला पार्टी हो त निजम नै थाहा छ के यस कारणले मान्छे कहाँ धेरै जम्मा हुन्छन् भन्ने कुरो हो, मान्छे धेरै त काङ्ग्रेस पनि 46 सालपछि 7 सालपछि धेरै मान्छे जम्मा भइरहेको थियो नि काङ्ग्रेसको अगाडि, एमाले र माओवादीले पछाडि त कहीँ मान्छे पछाडि लागिरहेका छैन, आखिर ती पछि लागेका मान्छेको चाहिँ स्थिति के भयो भने केही मान्छेले घर बनाए काठमाडौँमा, राम्रा कार किने, छोरा छोरीलाई चाहिँ डक्टर मास्टर इन्जिनियर के बनाउनु पर्ने बनाए राज्य सरकारको प्रयोग गरे, तर बहुसङ्ख्यक जनताले के भयो भने त्यसो भएको हुनाले हामीले हमेसा विचार गर्नु, अहिले एउटा बहुत साथीले गर्नुभयो तिमीहरूको पार्टी त ठिक छ, नीति पनि ठिक छ, तर तिमीहरू मित्रको छौ भन्छ गए ऊ आफू मिसिने नहुने, ऊ आफू मिसिएर हो नि त ठुलो भन्नु हुन्छ, आफू मिसिनु नहुने कता कता ठुलो भिड छ उतै त रुन्छ हेर्नुहोस्, अनि उसले भन्छ नीति त तिमीहरू ठिक छ, त्यति मात्रै हो अहिले पनि चाहिँ 7 खर्ब पैसा चाहिँ विदेशीबाट आउँछ, कतारको खाडीबाट तपाईँ चाहिँ अमेरिकाबाट जापानबाट बेलायतबाट विभिन्न ठाउँमा नेपालीहरू पठाउँछन्, 7 खर्ब रुपियाँ आउँछ, त्यो परराष्ट्र बस्ने नेपालीले 7 खर्ब नपठाउने गरेर यो सरकार उहिले टाप पल्टिन्थ्यो, टाप पल्टिन्थ्यो, ती नेपालीहरूलाई मताधिकार दिनुपर्छ भन्ने पहिलो राष्ट्रिय जनमोर्चा न त संघीयताले अरू सबै कुरा त अझै पनि त्यसको परिणाम आँगरभित्रदेखि महेन्द्र भूभागलाई हिमाल र पहाडबाट टुक्र्याउने योजना हो संघीयता, हेर्नुहोस् नेपालमा 183 जाति भएको ठाउँमा 10 वटा जातीय राज्यको त जमाउँदा खेस्दै आयो 64 मगरको राज्य, गुरुङको राज्य, राईको राज्य, लिम्बूको राज्य, फारूको राज्य लगाउनु त्यो भयो के हुन्थ्यो, कति बिग्रिकी थियो चाहिँ 64 पछि चाहिँ 65-66 भन्नु त पोखरै लान सकिँदैन थियो, पूर्वाञ्चलतिर हाम्रै माननीय हो त नि त्यहाँ आत्मान गरेको मात्रै यी कलकत्ता साथीहरूले कृतिका साथीहरूले हुनुहुन्छ, प्रजातन्त्र भन्ने संहितासँग विमति राखेकोमा राष्ट्रिय जनमोर्चाले पिराइ खानुपर्छ, अरूले चाहिँ अब यो मुलुकलाई टुक्र्याउने चाहिँ संहिता बोक्नु हुने 8 जिल्ला त अलग भइसक्यो देख्नु भएन हिमाल पाहाडबाट, के 8 जिल्लालाई 2 नम्बर पढेर हिमाल चाहिँ पाहाड चाहिँ यहाँसम्ममा उनीहरूको हक छैन, त्यो त टुक्राइसकेको अलग गरिसकेको, अब अहिले के आइरहेको छ भनेर भन्दाखेरि त हुँदै परदेशहरू स्वतन्त्र हुन पाउनुपर्छ, यो पहाड त परदेशहरू चाहिँ आर्थिक रूपले स्वतन्त्र अलिकति चाहिँ हामीलाई स्वतन्त्र हुनुपर्छ अधिकार हुनुपर्छ माइकाएको पहाडका परदेशहरू, तराईका परदेशहरू चाहिँ स्वतन्त्र हुनु पाउनुपर्छ, स्वतन्त्र भएर अरू विदेशमा पनि सम्पर्क स्वतन्त्र किसिमले चाहिँ राख्न पाउनुपर्छ भन्ने चाहिँ यो चाहिँ माग्य, जब परदेशहरू परदेश स्वतन्त्र भयो भने जब उनले के माग गर्छन् भन्नु स्पेनको क्याटलिनले के माग गरिरहेको छ, त्यसो भएको हुनाले नेपालीहरूको समृद्धिको लागि, नेपालीहरूको एकताको लागि, नेपालको विकासको लागि यो सङ्घीय प्रणाली चाहिँ विदेशीहरूले बोकाएकै होइन, बोकाएकै होइनन् र अहिले पनि वास्तवमा तपाईँ चाहिँ जसले बोके उनीहरूको मना जाउने बाटो छ, त्यस हुनाले राष्ट्रिय जनमन्त्रले अहिले पनि भनिरहेको छ यस कारणले नि खारेज गर्नुपर्छ सङ्घीयता, आर्थिक रूपले पनि नेपाली जनताले खान्नै सक्छ, अस्ति एउटा पेपरमा आएछ चितौँमा एउटा महिलाले तपाईँ चाहिँ राष्ट्रिय निकुञ्जभित्र गएर एउटा दोकान न्युज किनेर ल्याएको बाटा न्युज राखेको तिनवटा मुठा उसले बेचिन्
मलाई कर लाग्छ भने त्यो चाहिँ नगरपालिकाले तिस रुपियाँ कर दियो र भन्छ। अब उसले त त्यो दिन दिन तिर्नु पर्छ। पूर्व गभर्नर र चाहिँ मैले नाम नलिन पोखराको एकजना हाम्रो पुरानो साथी अहिले चाहिँ हामीसँग छैनन् पनि, उसले अस्ति चाहिँ तिरिनु भयो नि सरकार एकदम अन्धकार छ। मैले पोहोर साल 1900 तिरिएको थिएँ त्यो घरको चाहिँ कर, अस्ति गएर 33,000 तिर्दा मेरो साथी उसले भन्यो ल अब के के उनीहरूले कर नलाएको उपाय नै छैन नि, केन्द्रको सरकार चलाउनु पर्यो, प्रदेश सरकार चलाउनु पर्यो, 350,000 त प्रदेशमा सांसदहरू छन्, उनीहरूलाई गाडी चाहियो, भत्ता चाहियो, सेवा सुविधा चाहियो। अब अहिलेसम्म प्रदेशका दुईजना मात्र चाहिँ सदरमुकाम चाहिँ चुनियो छ, सदरमुकाम कहाँ बनाउने भन्ने कुनै चुनियो थिए, त्यसको नाम के राख्ने भन्ने नै चुनियो थिए। त्यसो हुनाले संघीयता, नेपाली जनताले संघीयता खारेज गर्नुको विकल्प छैन। अब ती न्यूनो व्यक्तिहरू सहर बजारमा घर हुनेहरू र तपाईँ चाहिँ नि पाहाड पखेरमा बस्ती पाहाड पखेर नै नगरपालिका बनाएको छ, त्यस कारणले कुनै देशको जनताले कर किन हुन्न भन्ने हाम्रो बनाएको होइन। सरकारले कर लाउने बेलामा जनतालाई सुविधा दिनुपर्छ भनेपछि केन्द्रको सरकार, प्रदेशको सरकार, स्थानीय सरकारलाई चलाउन मात्रै अरबौँ रुपियाँले पुग्दैन, अनि राज्यले चाहिँ कल कारखाना उद्योग धन्दा खानी फ्याक्ट्री खोलेर तपाईँ हामीलाई रोजगारी काटिदिन्छ, दैनिक प्रशासनै चलाउनलाई त विश्व ब्याङ्कमा चाहिँ पैसा खोज्न जानु पऱ्यो भने देश काठपल्ट त्यहीपल्ट पनि भन्नु। कतिले भन्छन् लागु त भइसक्यो, सुरु सुरुमा अप्ठ्यारो हुन्छ, के को लागु हुने? त्यस कारणले अब साधारण जनताले, साधारण व्यापारीले, साधारण निम्न चाहिँ वर्गको मान्छेले पनि के महसुस गर्यो भन्दाखेरि संघीयताले यो देश काठपल्टन छ, देशको अस्तित्वै तपाईँ चाहिँ खराब पर्छ, किनभने विदेशीहरूले नेपालीहरूको चाहिँ एकताको लागि, नेपालीको समृद्धिको लागि, नेपालीको विकासको लागि त यो बोकाएकै होइन। अहिले पनि काङ्ग्रेस एमालेका शीर्ष त नेताहरूको अगाडि नै मैले भन्ने गरेको छु कि उनले बदमासी गरे शक्ति राखेको अगाडि यो हुन्न भन्न नसक्ने तिम्रो नाबालक हो भन्छु भने अहिले पनि भेट भए उनीहरूले होइन हामीले गति गरेका थियौँ संघीयता बोकेर ठिक गरेका छौँ भन् उनले भन्दै भन्दैन, उनीहरू भित्र बोले राखे धर्मठा जुन कुरा उठाएछ यो त जाति त्यति ठिक कुरा उठाएछ भने अनि हामीलाई भन्ने गरेका छन् संघीयता विरुद्ध, संघीयता एउटा प्रणाली हो, हामी त्यस के विरुद्ध गर्ने? नेपालको संघीयता हुन्न भन्ने, नेपालको संघीयता हुन्न, प्रजातान्त्रिक विकेन्द्रीकरणको आधारमा तपाईँ चाहिँ केन्द्रमा हिजोको जस्तो तपाईँ एकात्म प्रशान्ती भ्रष्ट शासन तपाईँ चाहिँ होइन, हामीले एकात्म प्रणाली खोजेको र यो प्रदेशको संरचनाले चाहिँ अरबौँ रुपियाँ चाहिँ खर्च हुन्छ, त्यस कारणले स्थानीय निकायमा जुन अधिकार गएको छ त्यो ठिक छ, भोलि अझै स्थानीय निकायमा थप्नुपर्छ, कर्मचारी त्यहाँ जानै नमान्ने दबाउनु सक्छ, स्थानीय निकायमा भएको एक डेढ वर्ष हुँदा कर्मचारी त्यहाँ जानै मान्दैन, अनि त्यहाँ स्थानीय निकायमा जुन अधिकार छ त्यो त्यो जुन न्यायिक अधिकार छ, अरू आर्थिक अधिकार छ, यहाँबाट सरकार कर्मचारी नगएपछि कसरी परिचालन हुन्छ स्थानीय निकाय? त्यस कारणले अहिले पनि मुलुक चाहिँ अस्त व्यस्त छ, अहिले पनि समस्या छ, राष्ट्रिय जनमोर्चाको अहिले पनि चाहिँ के छ माग भनेर भन्दाखेरि केन्द्रमा अधिकार सीमित गर्नुपर्छ, महत्त्वपूर्ण अधिकार केन्द्रमा राख्नुपर्छ, बाँकी अधिकार स्थानीय निकायले दिनुपर्छ, त्यहाँ चाहिँ कर्मचारी त्यहाँ राज्यको तलब खाइसकेपछि कर्मचारी त्यहाँ जानुपर्छ, त्यहाँ चाहिँ जनप्रतिनिधिहरूलाई गाइड गर्नु र जब नगरपालिका माथि छ प्रदेश, गाउँपालिका माथि छ प्रदेश, अनि त्यहाँ प्रदेशले के गर्ने अनि स्थानीय निकायले के गर्ने भन्नुहुन्छ? त्यसो हुनाले नेपाली जनताले आवाज उठाएर तपाईँ चाहिँ संघीयता खारेज गर्ने कुरा अनिवार्य भइसक्यो, यति चाँड धेरै धेरै खत्तम भइसकेपछि हामीले तपाईँ चाहिँ आवाज उठाएर देश धेरै बिग्रिसकेपछि त्यो औचित्य हुन्न। अरू विदेशीहरूले थपेर लगाएर अहिले एकजना साथीले भन्नुभयो नि
क्यामरून संघीयतामा गएको युएनका संघीयतामा गएको मलेसिया सिङ्गापुर संघीयतामा गएको कयौँ मुलुकहरू संघीयतामा गएर त्यहाँका जनताले विचार गरेपछि फेरि तुरुन्त त्यसलाई वापस गरे र नेपालमा पनि नेपाली जनताको चाहिँ विकल्प छैन र अहिलेको परिस्थिति के हो भने माओवादी र पूर्व माओवादी र एमाले चुनावमा चाहिँ एकता गरे पार्टी एकता गरे सरकार पनि उनीहरूले बनाए नाम पनि कम गरिराखेका छन् त्यो राख्न पाइयो तर जुन संविधानमा छ उनीहरूको पहिलेको चुनावी घोषणा पत्रमा छ त्यो कुरा लागू नै गर्यो पहिलो कुरा नीति र कार्यक्रममै आएन समाजवाद उनीहरूको नीति र कार्यक्रम त्यसपछि चाहिँ बजेटमै आएन र अब अहिलेसम्म चाहिँ जनतालाई त दैनिक यो सरकार बन्नुभन्दा पहिले ती रुपियाँ पर्ने कविहरू भन्छ मैले बजारमा किनेर खानुपर्छ यी रुपियाँ पर्ने कविले मण्डललाई अहिले साथी नभन्नु अब समस्या बन्नु छ नाम सुपेनी एघार रुपिनी भनेर त्यो नाम कम्युनिस्टको अब मगी मात्र चाहिँ अब मगीको यस्तो अवस्था गाह्रो भन्दा म मात्रै खाइ अब प्रधानमन्त्रीहरू भन्नुभयो मैले चाहिँ नब्बे रुपियाँ किलो खा घिउ खाएको मनमा त्यस्तो लान्थेँ हुन्छ त्यसले कारण चाहिँ सरकारले महँगी नियन्त्रण गर्न सक्दैन भ्रष्टाचारले तपाईँ चाहिँ केही गर्नै सक्दैन अब समस्या त्यो किन गर्न सक्दैन भन्नु त तपाईँले बुझ्नु भएन र अब खेलदारको सहायता नभइकन चुनाव जितिन्न तस्करको सहायता नभइकन चुनाव जितिन्न नत्र राष्ट्रिय जनमोर्चा जित्यो चुनाव उस्तै जित्यो उनीहरू त कारवाही नै गर्नु भएको अब त्यही जमाउनु चाहिँ कञ्चनपुरको निर्माण र कन्सको काण्ड भन्नुहुन्छ केटी एउटा छोरीलाई एउटा केटी मान्छेलाई एउटा बलात्कार गर्नु पहिलो मृत्यु हो बलात्कार गरेपछि हत्या गरे हत्या यत्रो राज्य संविधान त्यसलाई समाप्त सकेको अहिले पनि पत्ता लाग्छ त्यहाँ त अब लाखौँ रुपियाँ खर्च गर्छ त्यहाँ हेलिकप्टर जानु पऱ्यो नि त अनुसन्धान गर्नुलाई अब कैयौँलाई पकेट खर्च हुने भइरहेको थियो एउटा ग्रुप जान्छ दुई चार लाख खाएर आउँछ अर्को ग्रुप जान्छ भन्छ गर्न कञ्चनपुरको कुरा त टाढो हो र भन्नु यही स्वयम्भूको जङ्गलमा आजभन्दा केही दस पन्ध्र दिन पहिले जनै पूर्णिमाका दिन बागलुङका एउटा केटो रानीगञ्ज बस्ने एउटा केटो बिस्लाई गर्नु छिटो बिएमा पढ्ने छिटो त्यो जनै पूर्णिमाका दिन चाहिँ घर आएर यसो निस्क्यो पत्तै लाएन केही दिन पहिले त ऊ चाहिँ यो स्वयम्भूको जङ्गलमा उसका चाहिँ टुक्रा टुक्रा बाटो काटेर फालेको छ बाबुआमाले तपाईँ चाहिँ उजुर गरे केही स्वयम्भू पुलिस थानाले उजुर गरे पुलिसहरूले त्यो भेटाएर बोलाउने नबोलाइन त्यो गोको बाटो चाहिँ टुक्रा टुक्री नबोल्दैन अहिले टिभीमा फालेको छ जनताको जीवन त्यही हो राजधानी जस्तो ठाउँमा त यस्तो छ भने सुदूर पश्चिमतिर सुदूर पूर्वतिर विकट ठाउँतिर जनताको जीवन कति के कुरा चाहिँ बल गर्नुहुन्छ त्यस्तो किन हुन्छ भने शासन प्रशासन बस्ने मान्छेहरू फरक मलाई त अनुभव भयो नौ महिनासम्म चाहिँ सत्तामा बसेर मैले हेरेँ फरक ती फरकै सित चाहिँ नेताहरूको हिँडे के गर्नु भन्नु छ आफ्नो मान्छे हो दुई चारवटा खाएरले भन्ने हुन्छ अब कडा कारवाही हुने मान्छे बारम्बार बलात्कार गर्ने मान्छे अघि सर्छ बारम्बार चाहिँ बलात्कार गरेको हत्या गर्ने मान्छे अघि सर्छ त्यस कारण चाहिँ नि अहिले यो सरकार वास्तवमा कम्युनिस्ट उनीहरू होइन नाम राख्न पाइयो त्यस कारणले उनीहरूले जो नाम राखेका छन् हामीले हिजोको सरकारको तुलनामा यसले केही गर्दा भन्ने हाम्रो आशा हो अहिले पनि हामी त आशा भए मानिसकेका छैनौँ तर वास्तवमा यिनीहरू चलाउनु चाहिँ नि यिनीहरू यो चलाउनु चाहिँ अब त्यस खालका घुसियाहरू त्यस खालका भ्रष्टाचारीहरू
नेपालको गरिबी, नेपालको अशिक्षा, नेपालको तपाईँ बेरोजगारी बढेर गइरहेको छ। मूल आज धनको कमजोर हुँदै गएको। एउटा गोविन्द डाक्टर गोविन्द केसीले मेडिकल कलेज चाहिँ सरकार चलाउनु पर्यो, शैक्षिक शिक्षा क्षेत्र चाहिँ सरकारले चलाउनु पर्यो भनेर त्यत्रो 15-16 पटक तपाईँको अनसन गर्दा पनि अहिले पनि सरकारमा बसेकाहरू कम्युनिस्ट नामधारीहरू अहिले पनि जाँच झेल गरिरहेको छ। किन गरिरहेका छन् भन्नु, स्वयं सरकारको हुनेहरू, स्वयं सांसद हुनेहरू, स्वयं मन्त्री हुनेहरू, उनीहरूले शिक्षा क्षेत्रमा लगानी लगाएर आउँछ, ब्याङ्किङमा उनीहरूको लगानी हुन्छ, पैसा हुन्छ, स्वयं मेडिकल लाइनमा उनीहरूको चाहिँ लगानी हुन्छ। अनि आफ्नो लगानीलाई राष्ट्रियकरण गर्ने मान्छे कसरी समस्या परेको चाहिँ भट्टाएर कारवाही गर्न किन सकिन्न भन्नुहुन्छ। आफ्नै साथी भट मैले त पटक भनेको छु भेट्छ ठाउँमा मिडियाहरूमा, हडताल उन्मूलन गर्ने पनि सबभन्दा सत्ताधारी पार्टीभित्रका मान्छेहरू माथिहरू गर्छ हडताल कारवाही, त्यसपछि अब डराउँदै गर्नु। अनि आफ्नो पार्टीभित्रको मान्छेले हडताल गर्यो, दुई नम्बर धन्दा गर्यो, लुट्यो, जर्नगर गर्यो भने उसलाई छेक्ने, उसलाई जोगाउने, अनि आफ्नो पार्टीभन्दा बाहिरका मान्छे के छ तपाईँ देखिहाल्नुभयो। एउटा सांसदले 5 अरबको ठेका लिएको, समाजवादी फोरमले केको सांसद बनेको छ, त्यो पदको ठेकेदार तपाईँले पत्रिकामा लेखिरहनु भएको छ, ऊ सांसद छ, 5 अरबको ठेका लिएको छ, 15 ठेक्काहरू छन् उसको, उसले कहिले त पुरा गर्दैन, किनभने उसको तपाईँको चाहिँ क्याबिनेटको आफ्नो मन्त्री छ, आफ्नो पार्टीको मान्छे तपाईँ, अनि जो जो स्वयं सांसदहरूलाई राजनीतिलाई व्यवसाय गराउने सांसदहरू ठेकदार, अनि सांसदहरू तपाईँको चाहिँ व्यापारी, सांसदहरू उद्योगपति भएपछि उनीहरूले जनताको पक्षमा राष्ट्रियताको पक्षमा कानुन बनाउँछन्, नियम बनाउँछन्। त्यस उनीहरूले हामीले भनेको कुरा के हो भने संसदीय व्यवस्था 100-10 जना टाँडा बाटाको व्यवस्था हो, यसले आम शोषित पीडित जनताको मुक्ति दिनै सक्छ। त्यस कारणले योभन्दा संसारमा अरू व्यवस्था छ, नयाँ नयाँ व्यवस्था छ, यी सबै प्रकारको विधिसँगै यो संसदीय व्यवस्थाबाट अन्त्य हुन्न। अब अहिले यदि संहिताको आवरणमा चाहिँ राष्ट्रियता कति खत्तम छ, कमजोर छ भन्नु, पहिले नारायणी जान्थे राजनीति पार्टीहरू, एउटाको सरकार बन्छ अनि कहीँ कोठा बसेर मोजोजोजो गरे, खुल्लो नारायणी गरे, राजा त उचालिरहनु पर्थ्यो, लडाइरहनु पर्थ्यो, अब त्यो एक थरी त चाहिँ लडाएर अनि अर्को थरी त फेरि सफल भन्छ त्यो गरिरहन्थे। अहिले नारायणी त्यहाँ छैन, राजा कता गए, हट्ने उतातिर गए, अहिले नारायणी छैन, अहिले आगो पार्न गरियो नि खुल्लो खुल्लो टिकियो। अब मलाई कसरी प्रधानमन्त्री बनाइन्थ्यो, मलाई कसरी राष्ट्रपति बनाइन्थ्यो, मैले जे कुकर गरेको छु मलाई कसरी बताइन्थ्यो, अहिले पानी परेको दिन्थ्यो हेर्नुहोस् त। त्यस कारणले अब यहाँ के गरिरहेका छन् भने नेपालका राजनीति पार्टीहरूको कमजोरीको कारणले के सर फाइदा उठाएर यहाँका प्राकृतिक साधन तुरन्तमा विशेष गरेर तपाईँ भारतले पुरै कब्जा गरेर नभन्नुहोस्, कोसीदेखि लिएर अप्पर कर्णालीसम्म तपाईँले ठुला ठुला जलस्रोतहरू हामीले चाहिँ इन्डियाबाट चाहिँ बिजुली यहाँ ल्याएर लोड सेडिङ अन्त्य गरेको भएर कस्तो लोड सेडिङ उताबाट बिजुली यहाँ ल्याए, यहाँका जति नदीनामा छन् 10 वटा ठुला ठुला नदी छन्, त्यो इन्डियाको नियन्त्रणमा, त्यो इन्डियालाई बुझाएर उसले तपाईँको चाहिँ सम्झौता गरेर ल्याएको छ, यसबाहेक अरू देशहरू अलिअलि बुझाइहाल्नुभयो, अनि जमाउनु चाहिँ, अनि हामीले दिल्लीबाट बिजुली ल्याएर यहाँ बालेर
डेढ़ सय वर्ष नेपालको बिजुली निकाल्न आएको छ। अनि अनि हामीले त उसलाई नि अब बिजुली लोड सेडिङ अन्त भाषा काठमाडौँमा भनेर हामी चाहिँ छाती खोक्छौँ। के त्यस हुनाले जबसम्म तपाईँ चाहिँ देशको राष्ट्रियता सार्वभौमता अखण्डताको सौदाबाजी गरेर राजनीतिक पार्टीहरू सत्तामा जान्छन् सरकारमा जान्छन् देश चाहिँ उँभो राख्दैन। अब अहिलेको अवस्थामा पनि यही छ कि बलियो छ सरकार अहिले द्वितीय छ काम गरौँ भने तपाईँ चाहिँ नि पहिले पहिले जस्तो चाहिँ सरकार कमजोर छैन तर काम गर्न उनीहरू किन सक्दैन भने उनीहरू तपाईँ चाहिँ विभिन्न माफियाहरू तस्करहरू ठेकेदारहरू काला बजारीहरू घेरा छन् समस्या छ। त्यस कारणले अहिले पनि मैले यो मनबाट उहाँहरू दिन सल्लाह के हो भने यो हैसियत अधुरा राखेको हुनाले यो सरकारलाई असफल गराउनुको लागि यसलाई विघटन गराउनुको लागि यसलाई छेद विच्छेद गराउनुको लागि देशी विदेशी सबै बसिया छ यहाँ जे मनपरी गर्न पाए पनि त्यो हैसियत अधुरा चाहिँ देख्न चाहन्नन् साम्राज्यवादीहरूले देश प्रतिक्रियावादीहरूले यिनीहरूलाई यिनीहरूले आफ्नो नाम कम्ने चाहे पनि यिनीहरू निम्न परिवारी वर्ग पेटी बुझ्दा हो यिनीहरू निम्न परिवारी वर्गको मान्छे भन्ने कुरा के भने अनुकूल परिस्थिति देखे जनताको क्याम्प लगाउने जाने आफ्नो स्वर्य पार्न साम्राज्यवादी विस्तारवादी जनताका दुश्मनसँग पनि आत्मा गर्नु त्यो त्यो हुन्छ पेटी बुझ्छ निम्न पुँजीपति वर्गको। अहिले सरकारमा भएको जो नेकपा भनेर छ यो निम्न पुँजीपति वर्गको पार्टी हो यसलाई उँभो जानु पनि परेको छ र जनताको भोका नाङ्गा जनताको पनि तपाईँले रक्षा गरेको देखाउनु परेको छ क्रान्तिकारी हुनु परेको छ। तर उनीहरू सबभन्दा ठुलो कुरा के भने आफ्नो वर्ग स्वार्थको चाहिँ विरुद्धमा उनीहरू लड्नै सक्दैनन् यसो भएको हुनाले विदेशीहरूले पनि यस्ता खालका शक्तिलाई खेलाउँछ भने उनीहरू चाहिँ सत्तामा चाहिँ जाने जुन एउटा खेल हुन्छ चिन्तन हुन्छ अब त्यो त्यो कमजोरीबाट फाइदा उठाएर विदेशीहरू खेलाइरहन्छन् र लामो समय सत्तामा बसेर सत्ताको रसा दान गरेको कामले टुट्टाउँदै हिँडेछ कुनै पनि दुःख नै हेरेको छ। अब यिनी यिनी सिद्धियो भने चाहिँ हाम्रो बाह्र अंश भएर नेपाली काङ्ग्रेस स्वयं तपाईँलाई नि हेरेर गइरहेको छ। त्यस कारणले काङ्ग्रेस पनि हाम्रो गएर हो ए अहिले पनि हामीले चाहिँ हाम्रो के छ भन्दाखेरि उनीहरूले जुन खालको कमी कमजोरी गरेका छन् राष्ट्रियताको बारेमा जनजीविकाको बारेमा जनताप्रतिको उनीहरूको चाहिँ यो व्यवहार छ यो व्यवहार सहकाएन भने जनताले जगाउनु चाहिने सहने कुरा भएन। राष्ट्रिय जनमोर्चाले अहिले तत्काल महँगीको विरुद्धमा हडताल विरुद्धमा बलात्कारीहरूको विरुद्धमा सरकार खडो उत्रनुपर्छ र संघीयता चाहिँ खारेज गर्नुपर्छ। हामीले राष्ट्रव्यापी रूपमा तपाईँलाई हामीले अभियान गरेका छौँ र बल्ल राष्ट्रिय जनमोर्चाले भनेको कुरा ठिक रहेछ भनेर नेपाली जनतामा ठुलो एउटा चाहिँ आवाज उठाएको छ। जनताको यो आवाजलाई जनताको यो समर्थनलाई हामीले चाहिँ उपयोग गर्नुपर्छ र अहिलेको चाहिँ मुख्य अभियान तपाईँ चाहिँ संघीयता खारेज हुने कुरामा अब बल्ल जनताले बुझेछ साग व्यक्तिले निम्रो बनाएर ल्याएर व्यक्तिले बाटैमा छाडे तिन रुपियाँको अर्किनु पऱ्यो भने उनी मात्रै लाग्छ यही विचार गर्नु। त्यस कारणले हामीले ठुल्ठुलो कुरा भन्दा चाहिँ जनताको मर्का कहाँनिर छ कहाँनिर चाहिँ सरकारले त हुन्छ नि बदमासी गरिरहेछ अब उनीहरूले कर नलाइदिनु चल्दै चल्दैन बाध्यता छ। त्यस कारणले हाम्रो भनाइ के हो भने परदेशको संरक्षण खारेज गर्नुपर्छ स्थानीय निकायमा अझ अधिकार दिनुपर्छ केन्द्रमा केही अधिकार राख्नुपर्छ र प्रजातान्त्रिक विकेन्द्रीकरण आधारमा एकाग्र बढाइले यो मुलुकको लागि उपयुक्त छ। ढिलो जानु यो देश चाहिँ त्यहाँ नगइकन सुख हुन्न या त यो देश रहन्न अहिले पनि तपाईँ चाहिँ नि नागरिकता ऐन आइरहेको छ नि संसदमा अहिले त्यो संविधानमा सङ्घमा के आएको छ भन्नुहोस् अङ्गीकृत नागरिकलाई राष्ट्रपति प्रधानमन्त्री सेना प्रमुख बनाउनुपर्छ भनेर आइरहेको छ ल भन्नुहुन्छ संशोधन परदेश स्वतन्त्र हुन पाउनुपर्छ परदेशले चाहिँ विदेशसँग पनि सम्बन्ध बढाउनु पाउनुपर्छ भनेर आइरहेको संशोधन अब त्यही आउनुभएको छ। यिनीहरू चाहिँ सत्ता जोगाउनुको लागि अब चाहिँ विदेशीहरूले पाहाडको दबाबमा
यिनीहरू दबाउँछन् बिचार बिचार झुली गरिरहेछन्। के होला भन्नुहुन्छ, भोलि चाहिँ काँक्रेटभित्रदेखि मैला नगरहरू गुहा चाहिँ पहाड हिमालबाट अलग भयो नेपाल के होला भन्नुहुन्छ? भोलि चाहिँ यो देशको लागि, यो देशको राष्ट्रियता सार्वभौमता र अखण्डको लागि रगत बगाएका, ज्ञान दिएका यो देशका हाम्रो पुस्तारी हो त्यो के हो वंशहरू नायक पाउनु भने कहिले पाउनु खोजिरहेको छ वंशहरू नागरिक भनेको चाहिँ उताबाट यहाँ भुइँ चढाउन आएका, व्यापार गर्न आएका, भर्खर बिहा गरेर आएका उनीहरूले वंशहरू नागरिक खोजिरहेका छन् भन्नुहुन्छ। यहाँ चाहिँ व्यापार गर्न आएका, ठेका पठा लिन आएका, भुइँ चढाउन आएका, भर्खर टाढा आएका यहाँ आएकाले नेपालको तपाईँ चाहिँ वंशहरूको नागरिकता हुनुपर्छ भनेर जोड पुरुष छ। तपाईँले हेर्नु पटक पटक गर अब इन्डियाले यहाँ सेना पठाउनुभन्दा ठुलो सङ्ख्यामा भारतीय नेपालको नागरिक बनाएर यहाँ तपाईँ चाहिँ जन्म सङ्ग्रह नै गरिदियो भने त नेपालको मूल वासीहरू अर्को पदमा उताबाट आएका आगन्तुकहरू तपाईँ चाहिँ बहुमतको हुने त्यो खतरा छ। र सत्ता र सहयोगको लागि यिनीहरू सत्ताधारीहरू, हिजोका सत्ताधारीहरू, आजका सत्ताधारीहरू पनि लम्बसार पर्दै गएका छन्। यसबारे पनि हामी तनाव हुनुपर्छ। र अन्तिममा यो काठमाडौँको जुन पाँचौँ जिल्ला सम्मेलन छ, साथीहरूले धेरै नियमित गर्नुभएको छ, यहाँ जनताका सम्पर्क राम्रो गएको छ। त्यस कारणले आज यहाँ चाहिँ भाषण गर्न यो यो लगेट लाएर चाहिँ हिँड्न यताउति आजलाई धेरै सजिलो छ। यहाँ चाहिँ नेतृत्वमा चुनिएर ठ्याक्कै यहाँ चाहिँ फोटो खिचिन, तर वास्तवमा जनताका घर दैलोमा गएर जनताको मन जित्न, जनतालाई आफ्नो विचारमा सामेल गराउन अप्ठ्यारो हुन्छु र कार्यक्रमबाट म जान्छु यही भन्ने बिदा हुन्छु। धन्यवाद।